चीन आफूसँगै अरू देशलाई पनि विकासमा तान्दैछ, तर अमेरिका र भारतलाई यो कुराले किन डर लागिरहेको छ? चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई कुनै साधारण प्रोजेक्ट होइन। खरबौँको डलर लाग्ने र विश्वभरिलाई नै एउटा कम्मरलाई बेल्टले बाँधे झैँ फन्को लगाएर बाँधिने प्रोजेक्ट हो यो। यसमा पैसाको खोलो होइन नदी नै बग्नेवाला छ। आखिर के का लागि चीन यत्रो खर्च गर्न खोजिरहेको छ? पक्कै थप कमाउनकै लागि होला भन्ने शङ्काले अमेरिका झस्किरहेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई परियोजनालाई लिएर बढ्दो आलोचनाबीच बेजिङको सम्मेलनमा विश्वभरका नेताहरू सहभागी भएका छन्। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी पनि उपस्थित छिन्। पूर्वाधार सम्बन्धी उक्त परियोजनाले विश्व व्यापार श्रृङ्खला विस्तारको लक्ष्य लिएको छ। चीनसँग यति धेरै पैसा छ कि ऊ सानातिना राष्ट्रलाई मात्र होइन अमेरिकालाई समेत ऋण दिइरहेको छ। चीनले संसारभरि लगानी गरिरहेको छ, अनेकौँ देशलाई ऋण दिइरहेको छ। आखिर चीनले यति धेरै पैसा कमायो कसरी? यसले दुनियाँलाई सबैभन्दा बढी छक्क पारेको छ भने त्यो एउटा अमेरिका हो। चीनसँग अमेरिकाको अरबौँको व्यापार घाटा छ। यो व्यापार घाटा कम गराउन डोनाल्ड ट्रम्पले खुब कसरत पनि गरिरहेका छन्, तर उनको केही लागेको छैन। चीनको तीव्र विकास अहिले छिमेकी भारतका लागि मात्र होइन अमेरिका र युरोप जस्ता महाशक्ति राष्ट्रहरूका लागि समेत हाउगुजी भएको छ। चीनले साँच्ची नै ड्रागनकै रूप धारण गरेर सिद्ध्याउने पो हो कि भन्ने चिन्ता छ अमेरिका जस्ता विश्वका महाशक्ति राष्ट्रलाई। चीनको तीव्र विकास र बढ्दो शक्तिलाई रोक्ने अनेक प्रयास गरिरहेका छन् उनीहरू, तर चीन हात्ती जस्तो यसरी बढिरहेको छ कि कोही हात जोडेर जदौमा उभिएका छन् भने कोही भुकिरहेका छन्। चीन युरोपका बेलायत, जर्मनी र फ्रान्स जस्ता देशका लागि समेत टाउको दुखाइ भएको छ भने भारत चीनलाई रोक्न अमेरिकाको चम्चागिरी गर्नमा व्यस्त छ। तर रुसले भने अर्कै नीति लिएको छ। रुसलाई पनि चीनको बढ्दो शक्तिको ज्ञान त छ, तर पनि ऊ भने चीनसँग सहकार्य गर्न चाहन्छ। भर्खरै चीनले रुससँग विश्वको सबैभन्दा शक्तिशाली अत्याधुनिक रुसमा निर्मित लडाकु विमानको कारोबार गरेको छ। चीनले अरूको देखासिकी गरेर होइन आफ्नै खालको मोडल बनाएर सफलता प्राप्त गरेको हो। उसले पश्चिमा जगतबाट केही शिक्षा त लियो, तर चाहिए जति मात्र। आफूलाई आवश्यक नभएको विचार उसले त्यागिदियो। उसले आफैलाई संसार सम्मुख आवश्यक मात्रामा खुला राख्यो, तर त्यसको गति नियन्त्रण गर्ने ब्रेक पनि बनायो। उसले लक्ष्यहरू निर्धारण गर्यो र त्यो लक्ष्य भेट्टाउन सरकारी पैसाको आडमा काम गरायो। उसले आफ्ना जनतालाई पैसा कमाउन र खर्च गर्न छुट दियो, तर सौदाबाजी गर्न दिएन। उद्यमीहरूले चीन त बनाए, तर चिनिया कम्युनिस्ट पार्टीले उनीहरूलाई एउटा सीमासम्म नियन्त्रण भने गरिरह्यो। एसिया र ल्याटिन अमेरिका का अन्य देशको सफलताको कथा भने अनेक आर्थिक हन्डर र ठक्करसँग जोडिएको छ। उनीहरूले विदेशी विद्वानहरूले भनेअनुसारको बजेट कटौती गरे, जसले आर्थिक वृद्धिलाई असर पुर्यायो। उनीहरूले आफू प्रतिस्पर्धाका लागि तयार नहुँदै संसारका निम्ति व्यापार र लगानीको ढोका खोलिदिए। परिणाम विश्वव्यापी मन्दीको शिकार पनि भए। यस विपरीत चिनिया सरकारले भने बिस्तारै सुधार गर्यो। आफ्नो शासनलाई भित्री वा बाहिरी शक्तिबाट चुनौती आएको बखत उसले सुधार प्रक्रिया रोक्यो पनि। सन् 1997 एसियामा र सन् 2008 विश्वमा आएको वित्तीय सङ्कटको बेला अरू देश सङ्कटग्रस्त हुँदा चीन भने थप सुदृढ हुँदै गयो। बिआरआई अभियानका लागि चीनले विभिन्न देशका रेल, सडक र बन्दरगाहमा लगानी गरे तापनि केहीको अनुभव सुखद छैन। ती देश ऋण तिर्न नसकेर अप्ठ्यारोमा परेका छन्। कतिपयले यो अभियानलाई भूराजनैतिक प्रभाव कायम गर्ने बलियो दाउको रूपमा लिएका छन्। संयुक्त राज्य अमेरिकाले यसको बढी आलोचना गरिरहेको छ। उसले अभियानलाई चीनको कर्जा कूटनीतिको संज्ञा दिएको छ। चिनिया पदाधिकारीहरूले राष्ट्रपति सी जिनपिङको यो परियोजना सम्बन्धी सम्पूर्ण चासो सम्बोधन गर्न चाहेका छन्। यसमा $1 खरब भन्दा बढी लगानी हुने अनुमान गरिएको छ। बेजिङ सम्मेलनको पहिलो दिन चिनिया अर्थमन्त्री लिउ कुनले बिआरआईलाई दिगो बनाउँदै ऋण जोखिम टार्नु चीनको उद्देश्य रहेको बताए। गत वर्ष विदेश मन्त्री वाङ ईले बेल्ट एन्ड रोड अभियान
भू रणनीतिक अवधारणा नभई विश्वभरका मुलुकसहित सम्पूर्ण मानव जातिको साझा भविष्य निर्माण गर्ने पहल भएको बताएका थिए। विभिन्न 80 देशका नेता तथा दर्जनौ पदाधिकारीहरू 3 दिने सम्मेलनमा भाग लिन गइरहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, इटलीका प्रधानमन्त्री जिउसेप्पे कन्ते, बेलायती चान्सलर फिलिप हाममान, पाकिस्तानी प्रधानमन्त्री इमरान खान यसमा उपस्थित छन् भने भारतले भाग लिएको छैन। चीनको यो अभियानमा हस्ताक्षर गर्ने पहिलो विकसित अर्थतन्त्रका रूपमा इटलीले आफ्नो सङ्गठनमाझ यसबारे चासो उब्जाएको छ। सन् 2013 सुरु गरिएको अभियानमा यसअघि भाग लिएको टर्की यसपालि अनुपस्थित छ। अल्पसङ्ख्यक मुसलमान प्रतिको चिनियाँ व्यवहारको उसले सार्वजनिक रूपमै आलोचना गरेको थियो। अमेरिका सहित पश्चिमा सरकार चीनको बढ्दो प्रभावलाई लिएर चिन्तित छन्। वर्ष दिन यता चीनसँग व्यापार युद्ध गरिरहेको अमेरिका यस अभियानप्रति बढी आलोचनात्मक छ। विश्वमा आफ्नो प्रभाव बढाउन चीनले कर्जा कूटनीति अवलम्बन गरेको अमेरिकी उपराष्ट्रपति माइक पेन्सले गत साल एक वक्तव्यमा बताएका थिए। परियोजनाबाट लाभ हासिल गर्न सक्ने अन्य देशहरू पनि ऋण जोखिमका कारण बढी सतर्क हुन थालेका छन्। श्रीलङ्का, मलेसिया, पाकिस्तानले कार्यक्रमलाई लिएर चासो व्यक्त गरेका छन्। कर्जा जोखिम र चिनियाँ प्रभावबारे सहभागी राष्ट्रहरू चिन्तामा छन्। यसमा खास गरी श्रीलङ्का बढी अप्ठ्यारोमा परेको छ। वैदेशिक ऋण चुक्ता गर्न उसले सन् 2017 आफ्नो एक बन्दरगाहको स्वामित्व चीनलाई हस्तान्तरण गर्नु परेको थियो। द इकोनोमिस्ट इन्टेलिजेन्स युनिटका चिनियाँ अर्थतन्त्रविज्ञ टम राफेटीका अनुसार चीनले यो हप्ताको सम्मेलनलाई अभियानमाथि पुनर्विचार गर्न र नयाँ तौर तरिका आत्मसात गर्ने अवसरको रूपमा प्रयोग गर्दैछ। राफेटीका अनुसार चीन सरकारले बिआरआई अभियान समावेशी रहेको र यसले कर्जा वहनको क्षेत्रमा नीतिगत लचकता अप्नाउने बारे सुनिश्चित रहन चिनियाँ सरकारले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्न चाहेको छ। एकातिर सम्मेलनको उत्सव मनाइरहेको बेला चिनियाँ अधिकारीहरू यो साता आफ्नो महत्वाकांक्षी अभियानप्रति बढ्दो अन्तर्राष्ट्रिय आलोचनाको खण्डन गर्न अर्कोतर्फ कडा मेहनत गर्नेछन्। बिहिबारबाट सुरु भएको सम्मेलनले चिनियाँ नेता सी जिनपिङको प्रोजेक्ट अफ द सेन्चुरीलाई प्रवर्धन गर्ने लक्ष्य लिएको छ। यो अभियानले एसिया र युरोप बीचको प्राचीन व्यापारिक नाकालाई पुनः प्रचलनमा ल्याउन चाहेको छ। यसमा मध्य पूर्व, अफ्रिका र दक्षिण अमेरिकासँग पनि नयाँ सम्पर्क जोड्न खोजिएको छ। 2 वर्ष अघिको पहिलो सम्मेलनका तुलनामा यसपटकको बिआरआई अलि कम स्वागतिलो वातावरणमा सञ्चालन भइरहेको छ। समकक्षीहरूले यो अभियानलाई ऋण पासो कूटनीति मार्फत विश्वका देशहरूलाई आर्थिक रूपमा बेजिङसँग जोडेर चिनियाँ प्रभाव स्थापित गर्ने जमर्को बताएका छन्। यो अभियान पूर्ण रूपले चिनियाँ नेतृत्व जस्तो नदेखाउन विज्ञहरूले यसलाई संस्थागत गर्न चीनलाई सुझाव दिएका छन्। केहीले यसको वातावरणीय सरोकारमाथि ध्यान आकर्षण गराएका छन्। अभियानका लागि चिनियाँ कम्पनीले विश्वभर कोइला ऊर्जा परियोजना निर्माण गर्ने भएकाले यसबारे पनि चासो उठ्ने गरेको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पुरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ
कहीं लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति विसङ्गति भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन विशाल शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ एकै स्वरमा भनौँ म सचेत नेपाली मेरो देश म आफै बनाउँछु म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।